हेलो ए नमस्ते एभ्री वान तपाईँहरूलाई नविनाज गार्डनमा स्वागत छ आज म गुर्दौली फुलको सानो भिडियो लिएर आएकी छु गुर्दौली फुलमा अब कोपिलाहरू लाग्न सुरु भएको छ मेरोतिर पनि यत्तिको कोपिला लागेको छ अब हामीले यी फुलहरूलाई झोल मलहरू दिनुपर्छ लिक्विड फर्टिलाइजर ताकि फुलहरूले छिटो त्यो लिक्विड फर्टिलाइजरलाई सोसेर रा, राम्रोसँग फुलहरू फक्रन पाओस् भनेर मैले पनि आज यी फुलहरूलाई पिनाको झोल मल दिन जाँदैछु मैले यो पिनालाई दुई दिन अगाडि भिजाउन राखेकी थिएँ त्यो अहिले यतिको भएको छ एक लिटर पानीमा दुई मुठी जति पिनालाई भिजाउन राखेकी थिएँ मैले अब यो झोलमा हामीले यसको तिन गुणा जति पानी अरू थपेर बल्ल फुलमा राख्नुपर्छ यो यत्तिकै बाक्लो नै दियो भने यो धेरै तातो हुन्छ यो तातोले गर्दा फुलको जराहरू मर्न पनि सक्छन् त्यसै कारणले हामीले यसलाई एकदमै पातलो बनाएर मात्रै दिनुपर्छ अब यो झोल मल दिनको लागि तयार भयो हामीले फुलमा लिक्विड फर्टिलाइजर दिनुभन्दा अगाडि फुलहरूलाई राम्रोसँग गोड्नुपर्छ गोडेर रा मात्रै फर्टिलाइजरहरू राख्नुपर्छ जसले गर्दा सबै जराहरूमा राम्रोसँग यो फर्टिलाइजर पस्छ फुलहरूमा भएका सुकेका पातहरू पनि सबै निकालेर फाल्नुपर्छ फुलहरू सबै क्लिन बनाउनुपर्छ यो वेस्ट पातहरूले पनि सबै फर्टिलाइजरहरू सोच्ने भएकाले अब मैले सबै फुलहरूलाई गोड्छु र फर्टिलाइजरहरू एड गर्न जाँदैछु यी फुलहरूका जराहरू अलि धेरै नै भएको र तलबाट पनि पालुवाहरू पलाउन थालेकोले मलाई गोड्न अलि गाह्रो भएको छ अब सबैमा यसै गरी फर्टिलाइजर एड गर्नुपर्छ मैले छोटो भिडियो बनाएको कारणले सबैमा फर्टिलाइजर एड गरेको चाहिँ देखाउन सकेकी छैन मेरोमा बाह्र पन्ध्रवटा पटहरूमा नै गुर्दौली फुलहरू छन् यो चाहिँ सेतो कलरको डबल खालको गुर्दौलीको फुल हो यो अलि छिटो नै फुल छ अब यो फक्रन थालिसकेको छ मैले चाहिँ अब फुलहरूमा हप्ता हप्तामा लिक्विड फर्टिलाइजर दिने गरेकी छु तपाईँहरूले पनि लिक्विड फर्टिलाइजरहरू दिनुभएको छैन भने अब दिन सुरु गर्नुहोस् र तिहारको समयमा एकदम राम्रोसँग ढकमक्क गुर्दौली फुल फुलाउनुहोस् आशा छ तपाईँहरूलाई मेरो यो भिडियोबाट केही हेल्प हुनेछ तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक र सेयर गर्न होला मेरो भिडियोलाई पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई बजाउन पनि नबिर्सिनु होला कि पिङ